कार्यक्रम एभरेस्ट बुलेटिन सुनिरहनु भएका सम्पूर्ण आदरणीय श्रोताबिनमा हार्दिक स्वागत सहित नमस्कार। म कार्यक्रम प्रस्तुता नवीन गौतम। यसअघिका साताहरू चाहिँ यस साता भने म कार्यक्रम एभरेस्ट बुलेटिन लिएर तपाईँहरूमा उपस्थित भइसकेको छु। विशेष गरी हामी यस कार्यक्रममा अस्ट्रेलियाभित्र रहेको नेपाली समुदायका गतिविधि साथै अन्य जानकारीमूलक सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। तपाईँले एभरेस्ट बुलेटिन नियमित रूपमा साताको सोमबार सिडनीको समयअनुसार साँझ 9 बजे एभरेस्ट टिभीको फेसबुक पेज, युट्युब च्यानल र अन्य सोसल मिडिया ह्यान्डलहरूबाट हेर्न र सुन्न सक्नुहुनेछ। ढिला नगरी सुरु गरौँ सातभरिका अस्ट्रेलियाभित्रका समाचारहरू समेटिएको कार्यक्रम एभरेस्ट बुलेटिनको 62 श्रृङ्खला अबको क्रममा। क्विन्सटन राज्यमा केही दिन यता परेको भारी वर्षाका कारण अधिकांश स्थानहरू डुबानमा परेका छन्। विशेष गरी क्विन्सटन राज्यको दक्षिण पूर्वी भाग बढी जोखिममा परेको राष्ट्रिय समाचार माध्यमहरूले जनाएका छन्। लगातार वर्षा र बाढीका कारण राज्यभरि करिब 19,000 घर र व्यवसायहरू विद्युतीय पहुँच बाहिर छन् भने झन्डै 1500 घर दूरी डुबानमा परेको अनुमान गरिएको छ। बाढीकै कारण गत आइतबारसम्म 6 जनाले ज्यान गुमाइसकेका छन् भने 1 जना अझै बेपत्ता छन्। हाल अस्ट्रेलियाका अधिकांश सहरहरूमा केही दिन यता भारी वर्षा लगातार परिरहेको छ। यो क्रम अझै केही सातासम्म लम्बिने मौसम विज्ञान ब्युरोले जनाएको छ। अस्ट्रेलियाका लागि नेपाली दूतावासले अस्ट्रेलियाको राजधानी क्यानबेरामा आफ्नो भवन निर्माण गर्ने भएको छ। दूतावासले केही दिन अघि भवनको डिजाइन सहितको नक्सा र योजना सार्वजनिक गरेको हो। 1,20,00,000 अस्ट्रेलियन डलर अर्थात् करिब 1,03,00,000,000 रुपियाँमा भवन तयार हुने दूतावासको अनुमान छ। हाल नक्साको काम सकेर निर्माण कम्पनीका लागि बोलपत्र आह्वान गर्ने तयारी भइरहेको छ। भवनका लागि केही वर्ष अघि नै क्यानबेरामा जग्गा खरिद गरिएको थियो। सन् 2010 अस्ट्रेलियामा सामाजिक रूपमा सक्रिय हुँदै आएको संस्था पोखरा समाज अस्ट्रेलियाको साधारण सभा तथा अधिवेशन सम्पन्न भएको छ। गत फेब्रुअरी 20 रकडेल पार्कमा सम्पन्न भएको संस्थाको तेस्रो अधिवेशनले अध्यक्षमा तारा गुरुङलाई चयन गरेको छ। नवगठित समितिको उपाध्यक्षमा ह्युपति गुरुङ, सन्तोष आचार्य र अर्जुन गुरुङ, महासचिवमा प्रकाश सुवेदी, सचिवमा अनिल खड्का, कोषाध्यक्षमा ईश्वर पहारी र मिडिया संयोजकमा तकदीर अधिकारी सर्वसम्मत चयन भएका छन्। नेपालको पोखरा घर भई हाल अस्ट्रेलियामा रहेका नेपालीहरूको यस संस्था आफ्नो स्थापनाकालदेखि नै गृह जिल्लामा सहयोग र राहत कार्यमा सक्रिय हुँदै आएको छ। कोरोनाका कारण अधिकांश व्यवसायहरू घरैबाट चलिरहेको अवस्थामा गैरआवासीय नेपाली सङ्घ एनआरएनए अस्ट्रेलियाले घरबाट गरिने व्यवसायबारे छलफल कार्यक्रम सम्पन्न गरेको छ। गत फेब्रुअरी 26 दिउँसो 11 बजेदेखि 12:45 कार्यक्रम गरिएको थियो। मल्टिकल्चरल बिजनेस कनेक्टसँगको साझेदारीमा गरिएको कार्यक्रममा घरबाट व्यवसाय गर्दा सफल हुने तरिका, व्यवसायका सम्भावना, कामका सुरक्षा जस्ता विषयमा छलफल गरिएको थियो। कार्यक्रमको सहजकर्ताका रूपमा लामो समयदेखि व्यवसायहरूलाई सहजीकरण गर्दै आएकी सारा मोर्गन रहेकी थिइन्। आदरणीय श्रोताबिन, आजलाई कार्यक्रम एभरेस्ट बुलेटिन यति नै। यतिन्जेल सुनेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। यदि तपाईँसँग पनि अस्ट्रेलियामा रहेको नेपाली समुदाय सम्बन्धी यस्तै कुनै समाचारहरू छन् भने हामीलाई सम्झन सक्नुहुनेछ। कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव छन् भने हामीलाई पठाउन नभुल्नुहोला। फेरि अर्को साता भेट्ने बाचाका साथ म कार्यक्रम प्रस्तुता नवीन गौतम बिदा माग्न चाहन्छु। तपाईँको साता शुभ रहोस्। धन्यवाद।